नमस्कार अनि स्वागत छ नाइस समाचारमा म श्याम राणा मगर सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट COVID-19 को संक्रमण फैलिन नदिन सार्क सदस्य मुलुकका राष्ट्राध्यक्षहरू बीच छलफल विश्वव्यापी महामारी विरुद्ध एक भएर लाग्ने प्रतिबद्धता कोरोना भाइरस नमुना परीक्षण प्रयोगशाला निर्माण गर्न प्रदेशका मुख्यमन्त्रीहरूलाई निर्देशन अत्यावश्यक सामग्री फास्ट्र्याकबाट खरिद गरिने सातैवटै प्रदेशमा पर्यटकीय सूचना केन्द्र बनाइने तयारी सातै प्रदेशमा आउने पर्यटकले सूचना केन्द्रबाट नै सूचना लिन सक्ने व्यवस्था उत्पादनमा गुणस्तरीयता आपूर्तिमा सहजता उपभोगमा विवेकशीलता नाराका साथ विश्व उपभोक्ता दिवस मनाइयो सरकार पनि कालोबजारी नियन्त्रण गर्न लागि परेको र उपभोक्ता पनि आफै सचेत हुनुपर्ने र टोकियो ओलम्पिक 2020 निर्धारित समयमा नै गर्न जापान प्रतिबद्ध बिना समस्या ओलम्पिक हुने प्रधानमन्त्री सिन्जो आबेको विश्वास COVID-19 को संक्रमण फैलिन नदिन दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सदस्य मुलुकका राष्ट्राध्यक्ष प्रधानमन्त्री बीच भिडियो कन्फरेन्स भएको छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले COVID-19 को संक्रमण फैलिन नदिन सार्क राष्ट्रका नेतृत्वले सुदृढ रणनीति अवलम्बन गर्नुपर्ने भन्दै भिडियो कन्फरेन्सको आयोजना गर्नुभएको हो नेपालका प्रधानमन्त्री एवं सार्कका वर्तमान अध्यक्ष केपी शर्मा ओली सहित सदस्य मुलुकका नेताहरू कन्फरेन्समा सहभागी हुनुभएको छ सो कन्फरेन्सका लागि मिर्गौला प्रत्यारोपणपछि आइतबार पहिलोपटक प्रधानमन्त्री केपी शर्मा ओली सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुग्नु भएको छ दोस्रो पटक मिर्गौला प्रत्यारोपण गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको फलोअपका लागि आइतबार त्रिवी शिक्षण अस्पतालमा पुग्नु भएको छ आइतबार नै ओलीको पेटबाट स्टेन्ट निकालिएको छ प्रधानमन्त्री ओलीको पेटबाट स्टेन्ट निकालिएपछि बालुवाटार फर्किनु भएको त्रिवी शिक्षण अस्पतालका निर्देशक प्रेम कृष्ण खड्गाले बताउनुभयो ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको बताउँदै स्वास्थ्यलाई अझै सामान्य बनाउनका लागि भने प्रधानमन्त्रीलाई आरामको जरुरी भएको बताउनुभयो प्रधानमन्त्री ओली अस्पतालबाट फर्किएपछि विभिन्न भेटघाटमा व्यस्त रहनु भएको छ नोबेल कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले यो रोगको जाँचका लागि नमुना परीक्षणका लागि प्रयोगशाला निर्माण गर्न प्रदेशका मुख्यमन्त्रीहरूलाई निर्देशन दिएको छ समितिले आइतबार सातै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई सिंहदरबारमा बोलाएर कोरोना भाइरस जाँचका लागि नमुना सङ्कलन गरेर वा बिरामीलाई केन्द्रमा पठाउने कार्य जोखिमपूर्ण र जटिल भएकाले प्रदेशमै प्रयोगशालाको निर्माण गर्न निर्देशन दिएको हो समितिले भारतसँग जोडिएका नाकाहरूको निगरानीमा थप कडाइ गर्न प्रदेशका मुख्यमन्त्रीहरूलाई निर्देशन दिएको छ बैठकले कोरोनाको त्रासमा खाद्य आपूर्ति बन्द हुने अवस्थालाई ध्यान राखेर अत्यावश्यक सामग्री फास्ट्र्याकबाट खरिद गर्ने निर्णय पनि गरेको छ बैठकले कोरोनाको उपचारमा खटिने चिकित्सकको बिमा गर्ने निर्णय पनि गरेको छ बैठकमा विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूले स्वास्थ्य सामग्री खरिद प्रक्रिया जटिल रहेको भन्दै सहज बनाइदिन माग गरेका थिए अर्थमन्त्री एवं सरकारका प्रवक्ता युवराज खतिवडाले बैठकमा मुख्यमन्त्रीहरूले स्वास्थ्य सामग्री खरिद प्रक्रिया प्रदेश सरकारले खरिद गर्दा प्रक्रिया जटिल रहेकाले सहज बनाइदिन आग्रह गरेको जानकारी दिनुभयो अहिलेसम्म स्वास्थ्य सामग्रीको अभाव नभए पनि पूर्व तयारीका रूपमा स्वास्थ्य सामग्रीहरू हुनुपर्नेमा मुख्यमन्त्रीहरूले जोड दिएका छन् स्वास्थ्यकर्मीहरूको बिमादेखि सामाजिक सुरक्षाका कुराहरू पनि व्यवस्थित गर्न उनीहरूले आग्रह गरेको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो गृह मन्त्रालयको अनुमति बेगर प्रमुख जिल्ला अधिकारी सुरक्षा अधिकारी र स्वास्थ्यकर्मीले जिल्ला छोड्न नपाउने सहितका निर्णय पनि समितिले गरेको छ त्यस्तै प्रदेशका मुख्यमन्त्रीहरूले स्वास्थ्य सामग्री खरिद प्रक्रिया जटिल रहेको भन्दै सहज बनाइदिन माग गरेका छन् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजनमा बसेको बैठकमा मुख्यमन्त्रीहरूले कोरोना भाइरसको रोकथामका लागि प्रदेश सरकार तयारी अवस्थामा रहेको भन्दै स्वास्थ्य सामग्री खरिद प्रक्रिया सहज बनाउन माग गरेका हुन् अर्थमन्त्री एवं सरकारका प्रवक्ता युवराज खतिवडाले बैठकमा मुख्यमन्त्रीहरूले स्वास्थ्य सामग्री खरिद प्रक्रिया प्रदेश सरकारले खरिद गर्दा प्रक्रिया जटिल रहेकाले सहज बनाइदिन आग्रह गरेको जानकारी दिनुभयो अहिलेसम्म स्वास्थ्य सामग्रीको अभाव नभए पनि पूर्व तयारीका रूपमा स्वास्थ्य सामग्रीहरू हुनुपर्नेमा मुख्यमन्त्रीहरूले जोड दिएका छन् स्वास्थ्यकर्मीहरूको बिमादेखि सामाजिक सुरक्षाका कुराहरू पनि व्यवस्थित गर्न उनीहरूले आग्रह गरेको प्रवक्ता खतिवडाले जानकारी दिनुभयो सिमानाका तथा एयरपोर्टमा कडा जाँच गर्ने व्यवस्था गरिनुपर्ने उहाँहरूको माग छ
प्रवक्ता खतिवडाले कोरोना रोकथामका लागि प्रदेश सरकारले गर्नुपर्ने काम र देखिएका समस्याका बारेमा जानकारी लिन छलफलको आयोजना गरिएको जानकारी दिनुभयो। अहिलेसम्म स्वास्थ्य सामग्रीको अभाव छैन, तर अलि ठुलो कुनै घटना भयो भने पूर्व तयारीको रूपमा चाहिँ स्वास्थ्य सामग्रीहरू हुनुपर्छ भनिरहनुभएको छ। र अहिले स्वास्थ्य सामग्रीहरू तत्कालीन नजिकको बजारमा नपाइने हुनाले केन्द्रीय तहबाटै खरिद गरेर यो सामग्रीहरू आपूर्ति गरिदिए राम्रो हुन्छ। खरिदका विधिहरू अलि जटिल छन्, छिटो खरिद गर्नलाई विधि फुकाइदिनु पर्यो पनि भन्नुभएको छ। र स्वास्थ्य कर्मीहरूको बिमादेखि अरू सामाजिक सुरक्षाका कुराहरू पनि व्यवस्थित गरिदिनु पर्यो भनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमण रोक्नका लागि प्रवेश रोक्ने, नागरिक सचेतना बढाउने, निगरानी र क्वारेन्टाइनको व्यवस्था गर्ने, बिरामीको उपचार तथा व्यवस्थापन प्रभावकारी तुल्याउने सहितका निर्णय गरेको उच्चस्तरीय समितिले सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयात्मक रूपमा काम गर्ने तयारी स्वरूप बैठक गरेको जनाएको छ। गृह मन्त्रालयको अनुमति बेगर प्रमुख जिल्ला अधिकारी, सुरक्षा अधिकारी र स्वास्थ्यकर्मीले जिल्ला छोड्न नपाउने सहितका निर्णय पनि समितिले गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सातवटै प्रदेशका प्रदेश प्रमुखहरूले भेटवार्ता गरी कार्यालयमा भएका समस्याहरू लगायतका विविध विषयमा छलफल गरेका छन्। प्रचण्ड निवास खुमलटारमा बिहान सातवटै प्रदेशका प्रमुखहरूले भेटवार्ता गरेको प्रचण्डको निजी सचिवालयले जनाएको छ। भेटमा प्रदेश प्रमुखहरूसँग प्रचण्डले प्रदेश प्रमुख कार्यालयमा भएका समस्याहरूका बारेमा पार्टी र सरकारमा छलफल गरेर समस्याको हल गर्न प्रयास गर्ने बताउनु भएको जनाएको छ। सरकारले तराई मधेसमा बाढी तथा डुवान सम्बन्धी समस्या समाधान गर्न एकीकृत ढङ्गबाट काम भइरहेको प्रश्न पारेको छ। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुनले राष्ट्रिय सभाको आइतबारको बैठकमा बाढी डुवानको समस्या समाधान गर्न तत्कालीन र दीर्घकालीन रणनीति अख्तियार गरिएको बताउनुभयो। तराई मधेसका बाढी तथा डुबान सम्बन्धी समस्या समाधानका लागि गत साउन 12 गते राष्ट्रिय सभाले दिएको राय सुझाव सहितको निर्देशन कार्यान्वयनको अवस्था सम्बन्धमा राष्ट्रिय सभा सदस्य सुमनराज प्याकुरेल, प्रस्तावक र अखिमलाल श्रेष्ठ, अनिता देवकोटा लगायत सांसद समर्थक रहित राष्ट्रिय सभामा दर्ता भएको ध्यानाकर्षण प्रस्तावमाथिको छलफलमा उठेका जिज्ञासाको जवाफमा उहाँले सरकार अल्पकालीन, मध्यकालीन र दीर्घकालीन लक्ष्यका साथ बाढी नियन्त्रणमा लागि परेको बताउनुभयो। उहाँले तराई मधेस क्षेत्रमा बाढी तथा डुबान नियन्त्रणसँग सम्बन्धित विभिन्न 14 कार्यालय मार्फत तटबन्धन तथा नदी नियन्त्रणको काम भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले देशका विभिन्न स्थानमा नदी नियन्त्रण तथा तटबन्ध निर्माणका लागि बजेटको माग भई आएको उल्लेख गर्दै विस्तृत परियोजना प्रतिवेदन तयार भएका क्षेत्रमा आगामी आर्थिक वर्षदेखि स्रोतको व्यवस्था गरी काम सुरु हुने बताउनुभयो। वर्षाम सुरु भएसँगै फेरि बाढी तथा डुबानका समस्या दोहोरिने हुँदा सरकार सतर्क भइरहेको बताउँदै मन्त्री पुनले सम्भावित जोखिमयुक्त क्षेत्रमा जोखिम न्यूनीकरणका लागि थप ₹1,26,00,00,000 रकम माग भएको पनि सदनलाई जानकारी गराउनु भयो। यसै गरी हामीले खास गरी बस्ती तार बजार संरक्षणका कामहरू गरिरहेका छौँ। त्यस अन्तर्गत 4 जिल्ला सदन काम र 18 जोखिमयुक्त स्थानहरूको संरक्षण काम संघीय सरकारबाट भइरहेको छ। त्यसै गरी 30 पहिरो र जोखिमयुक्त स्थानहरू र त्यस गरी 10 स्थानहरूमा थप चेक ड्याम लगायतका पहिरो व्यवस्थापन कामहरू सङ्घीय सरकारले मन्त्रालयमा मार्फत काम गरिरहेको छ। बैठकमा सांसदहरूले बाढी तथा डुबानबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न पूर्व तयारी गर्न सरकारको पूर्ण ध्यानाकर्षण गराएका थिए। बैठकले काठमाडौँ उपत्यका का सार्वजनिक यातायात प्राधिकरण सम्बन्धी विधेयक सर्वसम्मतिले पारित गरेको छ। त्यस्तै राष्ट्रिय सभामा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 पेश भएको छ। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले पारिवारिक विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। बैठकले पूर्व सांसद पूर्णकुमार शर्माको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक यही चैत्र 3 अपराह्न 1 बस्नेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अत्यावश्यक वस्तुको कारोबार रोक्न उपभोक्ताले स्वनियमन गर्नुपर्ने बताउनु भएको छ। विश्व उपभोक्ता दिवसका बारेमा
वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री भट्टले अहिले सरकार पनि कालोबजारी नियन्त्रण गर्न लागिपरेको भन्दै यसमा उपभोक्ता पनि सचेत हुनुपर्ने धारणा राख्नुभयो। समितिका सभापति दीपक कोइरालाले बजारमा ग्यासको अभाव सिर्जना भएको, खाद्यान्नमा मूल्य वृद्धि भएको, सामानको कृत्रिम अभाव सिर्जना भएको जस्ता गुनासो समितिमा आएको भन्दै अनुगमन समितिलाई कडाइका साथ अनुगमन गर्न निर्देशन दिनुभएको हो। आइतबार परेको विश्व उपभोक्ता अधिकार दिवसको शुभकामना दिँदै सभापति कोइरालाले जनताको दैनिकीमा प्रत्यक्ष प्रभाव पार्ने उपभोग्य खाद्यान्नमा विशेष ध्यान दिन समेत अनुगमन समितिलाई आग्रह गर्नुभयो। अनुगमन समितिका सदस्य एवं आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव किरणराज आचार्यले अनुगमनको क्रममा उपभोक्ताले स्टक राख्ने, व्यापारीले मौका छोप्ने जस्ता क्रियाकलाप गरेको पाइएकोले बजारमा केही समस्या देखिएको र सरकारी अनुगमनलाई प्रभावकारी बनाउने बताउनुभयो। उपभोक्ता मञ्च गण्डकी प्रदेशका अध्यक्ष कपिलनाथ कोइरालाले सरकारले खाद्यान्न सामग्री यथेष्ट छ भन्ने पनि, बजारमा भने समस्या देखिएको र अनुगमनको तौर तरिका पनि पुरानै भएकोले बजारमा कालोबजारीमा कमी नआएको उहाँको भनाइ थियो। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई आएको छ यो कोरोना भाइरसको उसले हाम्रो आफ्नो मन्त्रालयले गर्नुपर्ने जिम्मेवारी पुरा गर्छौँ र मैले आम तपाईँहरू मार्फत यो मिडियाकर्मी मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने आफ्नो अधिकारको संरक्षण गर्न प्रशिक्षित बनाऊ, अधिकारलाई प्रयोग गरौँ। यो सबै जिम्मेवारी फलानाको हो नभनौँ, आफ्ना ठाउँबाट जिम्मेवारी बोध गर्दै अघि बढौँ। कालोबजारी नियन्त्रण गर्नका लागि 24 घन्टा नै नियमन कार्य भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले मुलुकमा अत्यावश्यक वस्तुको अभाव हुन नदिन जनता, सरकारी तथा गैर सरकारी निकाय, अधिकार कर्मी एक भएर लाग्नुपर्ने धारणा पनि राख्नुभयो। उहाँले अत्यावश्यक वस्तु मौजात नराख्न समेत आग्रह गर्नुभयो। उत्पादनमा गुणस्तरीयता, आपूर्तिमा सहजता, उपभोगमा विवेकशीलता नाराका साथ आइतबार विश्व उपभोक्ता दिवस मनाइएको हो। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अब 7 प्रदेशमा पर्यटकीय सूचना केन्द्र बनाउने तयारी भएको बताउनु भएको छ। आइतबार सिंहदरबारमा 7 प्रदेशका पर्यटन मन्त्रालयका सचिव र स्थानीय जनप्रतिनिधिहरूसँग देशको पर्यटन क्षेत्र र पर्यटन विकासको अवधारणाका बारेमा छलफल गर्दै मन्त्री भट्टराईले 7 प्रदेशमा आउने पर्यटकले सूचना केन्द्रबाट सूचना लिन सक्ने बताउनु भएको हो। सूचना केन्द्रबाट पर्यटकहरू गाडी राख्न सक्ने गरी सूचना केन्द्र निर्माण गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। उहाँले सही गन्तव्यमा छनौट भएका तर कुनै प्रगति नभएका पर्यटकीय गन्तव्यहरूलाई यथावत राख्ने जानकारी दिनुभयो। लगानी र नाफामा पनि साझेदारी गरी अगाडि बढ्ने तयारीमा रहेको बताउँदै उहाँले वायुसेवा निगमसँग साझेदारी गरी प्रदेश सरकार आफैले जहाज किन्न सक्ने बताउनुभयो। यसको अवस्थाको विस्तृत जानकारी हामीलाई यो मन्त्रालयमा त्यति राम्रो सूचना छैन। पैसा गएका छन् र त्यो राम्रै काममा खर्च भयो होला भन्ने हाम्रो चाहिँ विश्वास छ, तर सबै ठाउँमा त्यो नहुन पनि सक्छ। त्यहाँदेखि यो सहायक गणतन्त्रहरूलाई कसरी पुनर्संरचना गरेर यसमा पनि हामी एउटा छलफल गरौँ भन्ने लाग्छ। हामी के सोचेका छौँ भने सहयोग गणतन्त्रलाई यताउता राखेर जसको विगतमा कामको प्रगति छ, सन्तोषजनक छ, त्यसलाई यथावत राख्ने। मन्त्री भट्टराईले संघीय सरकारले अन्तर्राष्ट्रिय र आन्तरिक पर्यटन प्रवर्धनमा प्रदेश सरकार लाग्नुपर्ने धारणा पनि राख्नुभयो। भट्टराईले कोरोना भाइरसले विश्वमा ल्याएको क्षति र महामारीले नेपाली पर्यटन र समग्र अर्थतन्त्र पनि नराम्रो गरी असर पारेको बताउँदै अब सरकार भ्रमण दशक बनाउने तयारीमा रहेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय निजामती विधेयकमाथि प्रश्न धारणा बनाउन समय माग गरेको छ। सिंहदरबारमा आइतबार बसेको राज्य व्यवस्था समिति बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले अझै उच्च स्तरमा समझदारी जुटाउने क्रम जारी रहेकाले समय माग गर्नुभएको हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक 2075 माघ 10 संसदमा दर्ता भएको थियो। उक्त विधेयक समितिमै अड्किएकोले प्रदेश र स्थानीय तहमा कर्मचारी भर्ना तथा ऐन निर्माणको काम अगाडि बढेको छैन। समितिमा मन्त्री त्रिपाठीले कर्मचारी समायोजनको परिस्थितिमा विधेयक प्रस्तुत भएकाले यसलाई व्यापक संशोधन गर्नुपर्ने बताउनुभयो।
प्रदेश लोकसेवाको र प्रदेश निजामतीको व्यवस्था संविधानमा गरिएको स्मरण गराउँदै सङ्घबाट प्रदेश र स्थानीय तहमा जबरजस्ती पठाइएका कर्मचारीको समस्या र गुनासा सम्बोधन हुनुपर्ने उहाँको भनाइ छ। उहाँले विधेयकले कर्मचारी तन्त्रलाई सही ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने मान्यतामा आफू रहेको समेत बताउनुभयो। कर्मचारी समायोजन सफल भनेर घोषणा गरिए पनि त्यसको नकारात्मक प्रभाव अहिले देखिरहेको मन्त्री त्रिपाठीको भनाइ थियो। कर्मचारीहरूको मनोबल गिराएर फेरि हामी चाहिँ राम्रै गरौँला भनेर नसोचे पनि हुन्छ। त्यस कारणले पनि यी दुई चारवटा विषयहरूमा अझै पनि हामी वर्कआउट गरि नै रहेछौँ मन्त्रालयकै स्तरमा। आज पनि बिहान पनि हामी एकछिन यहाँ आउनुभन्दा अगाडि पनि छलफल गरेर नै आएको र यो विषय टुङ्गोमा पुग्नुभन्दा अगाडि यदि समितिले, मेरो त आग्रह के छ भने अझै पनि समितिले अझ दुई चार दिन यो सबै दुई चारवटा विषय जति छन् त्यो अहिले आजै यही अवस्थामा टुङ्गिने मैले त यहाँ पनि लक्षण देखिरहेको छैन एक ढङ्गले जाने भए। बैठकमा नेकपाका सांसद जनार्दन शर्माले विधेयक अगाडि नबढाउन सरकारले लागेको आरोप लगाउनुभयो। सांसद पम्फा भुसालले यसलाई छिटो पास गर्नुपर्ने भन्दै पास हुन नसके सरकारले विधेयक फिर्ता लानुपर्ने बताउनुभयो। भ्रष्टाचार सङ्घ र प्रदेशले गरेको छ ल आओस् हामीसित हामी च्यालेन्ज दिन्छौँ भनेका छन् एक। अर्को कुरा समितिहरूले र संसदले हामीलाई कानुन दिएन, बाटो खुलेन र हामीलाई बन्दक बनायो भनेर भनेका छन्। यो आवाज उठ्दै जान्छ, यो आवाज उठाउँदै जाने हो र त्यसैमा सरकार सफल हुने हो भने अब हामी सरकारको विरोध गर्ने त भएन, मैले पनि सरकार विरोध गर्दैन। यसलाई पास गर्ने, संविधानको स्पिरिट अनुसार गर्ने, संघीयतको मर्म अनुसार गर्ने भने सरकारलाई सफल गर्न हो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहित अधिकार दिएर सरकार बनाएको छौँ, सरकार लेखा छैन संविधानमा भन्ने कुरातिरको यो पश्चगामी जस्तो लाग्छ मलाई। यो चाहिँ अहिले अन्यता जस्तो हामी त्यता फर्किने भन्दा हामी स्थानीय तहमै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सहित दिएर आफ्नो ऐन बनाउने अधिकार समेत दिएका छौँ, आफ्नो न्यायिक ऊ चाहिँ अदालत खडा गर्न दिएका छौँ र कार्यकारी काम त गर्ने नै कुरा भयो। त्यसैले हामीले संविधानको मर्मलाई कार्यान्वयन गर्दै जाउँ। संविधान त संशोधन हुन्छ, कानुन किन नहोला। नेकपाका केही सांसदले प्रदेशका मुख्य सचिव, प्रदेश मन्त्रालयका सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत सधैँका लागि सङ्घीय सरकारका हुनुपर्ने अडान राखेका थिए भने केहीले त्यस्तो व्यवस्था स्वीकार्न नसकिने बताएका थिए। मन्त्री त्रिपाठीलाई निजामती विधेयकबारे प्रष्ट धारणा बनाउन समितिले चैत्र 5 गतेसम्मको समय दिएको छ। रूपन्देही जिल्लामा निजी क्षेत्रले पनि कोरोना भाइरसको संक्रमणमा सचेतनाको लागि अभियान थाल्ने क्रममा पश्चिम नेपाल बस व्यवसायी प्रहरीले आफ्ना सवारी साधनमा यात्रा गर्नुअघि तापक्रम नापेर मात्र यात्रा गर्ने व्यवस्था मिलाएको छ। विभिन्न स्थानका टिकट काउन्टरहरूमा यात्रुहरूको तापक्रम मापन गरेर मात्र यात्रा गराउने आइतबार बुटवल पत्रकार सम्मेलन गरेर प्रालीले जानकारी दिएको हो। बस चढ्नु अघि व्यवसायीको आफ्नै स्वास्थ्य कर्मी र तालिम प्राप्त कर्मचारीले डिजिटल उपकरणबाट तापक्रम नापेर मात्र यात्रा गराउने भएका हुन्। टिकट बुकिङ काउन्टरहरू बेहलिया, फैरवा, बुटवल, तौलिहवा, कृष्णनगर, परासी, महेशपुर, तानसेन, तम्घास र सन्धी खर्कमा आइतबार साँझदेखि आफ्नै लगानीमा खरिद भएका उपकरणबाट यात्रुहरूको तापक्रम मापन गर्ने व्यवस्था गरिएको छ। यात्रुहरूले भयरहित वातावरणमा यात्रा गरेको अनुभूति गराउन अभियान चलाएको र 15 थान उपकरणसहित प्रालीका काउन्टरहरूमा तालिम प्राप्त कर्मचारी परिचालन गरिएको बताएको छ। उच्च तापक्रम भएका यात्रुहरूलाई आवश्यक परे सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउन पनि सकिने गरी तयारी थालिएको पश्चिम नेपाल बस व्यवसाय प्रालीका अध्यक्ष दधिराम खरेलले बताउनु भएको छ। पश्चिम नेपाल बस व्यवसाय प्रालीका 2500 बसले यात्रुहरूलाई सेवा दिइरहेको छ। कार्यक्रममा सहभागीहरूले बसको सरसफाई तथा बस चढ्नु अघि अल्कोहल सेनालाइजरले हात सफा गर्ने व्यवस्था गर्न प्रालीलाई सुझाव दिएका छन्। कोटेश्वर कलङ्की 8 लेनको सडक खण्डमा लेन प्रयोगको नयाँ नियम लागू भएको छ। आइतबारदेखि यात्रुवाहक, मालवाहक र कम गतिमा घुड्ने सवारी साधनहरू बायाँ सर्भिस लेन र निजी तथा साना सवारी साधनहरू सधैँ दाहिने द्रुत लेनबाट मात्र चलाउने नयाँ व्यवस्था लागू गरिएको हो। सडक दुर्घटना न्यूनीकरणसँगै सडकमा रहेको लेनलाई अनुशासित एवं व्यवस्थित रूपमा पालना गराउन, सवारी आवागमनलाई सहजता ल्याउन र ट्राफिक नियम पालनाको प्रवृत्ति बसाउन उक्त नियम लागू गरिएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक फिम प्रसाद ढकालले बताउनु भएको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल, ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डे र महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीमप्रसाद ढकालले कोटेश्वरमा एक कार्यक्रम बीच संयुक्त रूपमा रिबन काटेर नयाँ व्यवस्थाको सुरुवात गर्नुभएको हो।
सडक सुरक्षा र त्यसको प्रयोग सम्बन्धमा स्थानीय तह लगायत अन्य सरकारवाला निकायहरूलाई जिम्मेवारपूर्ण बनाई यस नियमलाई कडाइका साथ पालनाका लागि पर्याप्त ट्राफिक प्रहरीहरू समेत खटाएको छ। केही समय पश्चात नियम नमान्ने सवारी साधनलाई ट्राफिक प्रहरीले 1,500 जरिवाना गर्न सक्नेछन् र सोभन्दा बढी यातायात व्यवस्था कार्यालय मार्फत कारवाही हुने बताएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले देशको स्वाधीनता र जनताको सार्वभौमिकता रक्षार्थ सर्वहारा वर्गीय नेतृत्वमा देशभक्त जनसेना निर्माणको वस्तुगत आवश्यकता रहेको बताएको छ। आइतबार काठमाडौँमा नेपाली जनता समक्ष देशभक्तिपूर्ण संस्कृति निर्माणको सशक्त आह्वान गर्दै पार्टीले हालै आयोजना गरेको मेची महाकाली देशभक्त जनसांस्कृतिक अभियान सफलतापूर्वक सम्पन्न भएको बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष गोपाल किरातीले यस्तो बताउनु भएको हो। नेपाली सेना र प्रहरी सरकारी फौज भएकोले सरकारको निर्देशनमा रहनुपर्ने उक्त पार्टीको भनाइ छ। अध्यक्ष किरातीले मोहन वैद्य र नेत्र विक्रम चन्द विप्लवसँग कार्यगत एकताको लागि छलफल भइरहेको पनि स्पष्ट पार्नुभयो। आफ्नो पार्टी एमसिसी र सीमाको विषयमा 10 दलले मोर्चामा आबद्ध गरेको बारे उहाँले जानकारी दिनुभयो। निर्वाचन उपयोगको कार्यनीति र महान जनविद्रोहको रणनीतिमा अघि बढ्नुपर्छ। नेकपा माओवादी केन्द्रको उपरोक्त ऐतिहासिक अभियानमा सक्रिय सहयोग गर्ने मित्रहरू र शुभेच्छुक सबैमा आभार प्रकट गर्दै विभिन्न स्तरमा जारी देशभक्त जनसांस्कृतिक अभियानद्वारा कठोर देशभक्त जनसंस्कृति निर्माण आन्दोलनमा जुट्न नेपाली जनसमक्ष पार्टी केन्द्रीय समिति जोरदार आह्वान गर्दछ। साथै कोरोना भाइरस विरुद्ध एकबद्धता जाहेर गर्दै हात मिलाउने प्रचलन अन्त्य गरी पार्टी अभिवादनमा लाल सलाम र सामाजिक शिष्टाचारमा नमस्ते सेवा र जुजोलपा अख्तियार गर्न पार्टी पंक्ति र समर्थक जनसमुदायमा हार्दिक आग्रह गर्दछ। कार्यक्रममा सो पार्टीका महासचिव कर्णजित बुढाथोकीले आन्तरिक तथा बाह्य हस्तक्षेप आफ्नो पार्टीलाई स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। नेपाली सेनाले सिटिभिटीसँगको आबद्धतामा डिप्लोमा इन अटोमोबाइल र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ कार्यक्रम सञ्चालन गर्ने भएको छ। आइतबार भक्तपुरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी र नेपाली सेनाबीच डिप्लोमा इन अटोमोबाइल र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ कार्यक्रम सञ्चालन गर्ने सम्झौता भएको हो। सम्झौता पत्रमा सिटिभिटीका सदस्य सचिव डाक्टर पुष्प रमण वाग्ले र नेपाली सेना विद्युत तथा यान्त्रिक सेवा निर्देशनालयका निर्देशक सहायकरथी भोलानाथ बुढाथोकीले हस्ताक्षर गर्नुभएको थियो। सेनामा कार्यरत प्राविधिक तथा ट्रेड तर्फको दक्ष जनशक्तिको कार्यक्षमता वृद्धि गर्ने उद्देश्य अनुरूप उक्त शैक्षिक कार्यक्रम भक्तपुर खरीपाटी स्थित सेनाको विद्युत तथा यान्त्रिक शिक्षालयमा सञ्चालन गरिने निर्देशक बुढाथोकीले जानकारी दिनुभयो। उहाँले उक्त शैक्षिक कार्यक्रमका लागि 2.5 करोड लाग्ने र बाँकी विषयलाई कार्यविधिमा राखिने समेत बताउनुभयो। नेपाली सेनाको आफ्नै प्राविधिक जनशक्तिलाई पूर्ति गर्ने र प्राविधिक क्षेत्रमा आत्मनिर्भरता बनाउने जुन नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न यो अटोमोबाइल प्राविधिक इन्जिनियरिङ क्षेत्रमा मेकानिकल इन्जिनियर्सहरूको प्राविधिक जनशक्ति पूर्ति गर्ने र अर्को समग्र राष्ट्रकै सर्वराष्ट्रकै लिएका लक्ष्य अनुसार गौरव राष्ट्रिय गौरवका परियोजनाहरू जस्तै रेलवे जङ्सनहरू निर्माण हाइड्रो पावर फास्ट ट्र्याक त्यस्तै अरू चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि आवश्यक पर्ने राष्ट्रलाई नै आवश्यक पर्ने प्राविधिक जक्सी जनशक्ति पूर्ति गर्न पनि यसले ठुलो मद्दत मिल्नेछ। सम्झौता कार्यक्रममा सिटिभिटीका सदस्य सचिव वाग्लेले सम्झौताबाट नेपालमा नै दक्ष जनशक्ति उत्पादन हुने विश्वास व्यक्त गर्नुभयो। यहाँ रोजगारीको लागि भौतारिएका व्यक्तिहरूलाई यो कार्यक्रमबाट लाभान्वित गरेर देशमा नै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने अथवा उत्कृष्ट सेवा दिने कार्यमा नेपाली सेना लागि पर्ने महसुस गरेर हामी गौरवान्वित छौँ। नेपाली सेनाले पहिलोपटक प्राविधिक शैक्षिक कार्यक्रम आयोजना गर्न लागेको हो। नयाँ समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
स्पेनमा हालसम्म कोरोना भाइरसको संक्रमणबाट 193 जनाको मृत्यु भएको छ भने 6,250 जनामा संक्रमण भएको पुष्टि हुँदा स्पेनी प्रधानमन्त्री पेद्रो सान्चेजकी पत्नी बेगोना गोमेजलाई समेत कोरोना भाइरसको संक्रमण भएको छ। प्रधानमन्त्री पत्नीमा समेत कोरोना भाइरसको संक्रमण पुष्टि भएको केही समयपछि स्पेनी सरकारले संक्रमणलाई ध्यानमा राख्दै देशमा आंशिक लकडाउन सुरु गरेको छ। स्पेनले बिहिबार कोरोना भाइरसको रोकथामको पहिलो कदमका रूपमा देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। यसै गरी सरकारले आफ्ना नागरिकहरूलाई खाना, औषधि, काममा जान वा अस्पताल र आपतकालीन कामको अवस्थामा बाहेक घरै बस्न भनेको छ। खाना लगायतका वस्तुको बिक्री गर्ने बाहेकका बार, रेस्टुरेन्ट तथा पसलहरू समेत बन्द गर्न निर्देशन दिएको छ। यसका अलावा सिनेमा हल, स्विमिङ पुल, थिएटर तथा फुटबल रङ्गशाला जस्ता मनोरञ्जन स्थलहरू समेत बन्द गर्ने निर्णय गरेको छ। यसै गरी सोमबारबाट लागू हुने गरी उसले आन्तरिक एयरलाइन्स, रेल तथा डुङ्गा सञ्चालकहरूलाई आफ्नो सेवा सुविधा कटौती गर्न समेत भनेको छ। अब खेलकुद समाचार। जापानका प्रधानमन्त्री सिन्जो आबेले टोकियो ओलम्पिक निर्धारित समयमै योजनाबद्ध तरिकाले सम्पन्न गर्ने बताउनु भएको छ। कोरोना भाइरसका कारण विश्व खेलकुदका अधिकांश गतिविधि स्थगित भइरहँदा जापानले भने निर्धारित समयमै ओलम्पिक गेम्स आयोजना गर्ने तयारी भएको जनाएको हो। कोरोनाको सन्त्रासको कारण ओलम्पिक गेम्स सार्ने वा नसार्ने भन्ने विषयमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसी छलफलमा व्यस्त रहँदा जापानी प्रधानमन्त्रीले पूर्व योजना अनुसार नै समयमै ओलम्पिक आयोजना गरेर छाड्ने प्रतिबद्धता जनाउनु भएको हो। टोकियो ओलम्पिक आगामी जुलाई 24 अगस्त 9 तारिकसम्म हुनेछ। बिना समस्या ओलम्पिकको सफल आयोजना गर्ने तर आइओसीले ओलम्पिक आयोजनाको अन्तिम निर्णय गर्ने बताउनु भएको छ। टोकियो ओलम्पिकका विभिन्न 33 खेलमा विश्वका 206 देशले भाग लिनेछन्, जसमा 11,091 खेलाडीको सहभागिता रहनेछ। जापानमा अहिले 1400 बढी मानिसमा कोरोनाको संक्रमण देखिएको छ, जसमा 28 मृत्यु समेत भइसकेको छ। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।